रातभरिको ड्युटी पछि चाहिँ हामी चारजना भएर नेस्टो जाने तयारी गर्दै थियौँ। हामी रेडी भयौँ अनि नेस्टोतिर हिँड्यौँ। ड्युटी सकेर रुममा पुग्ने बित्तिकै नेस्टो जाने जाम भन्दैछ, चलो फेरि। केटाहरू आफ्नै धुनमा, म चाहिँ मोबाइलको धुनमा, नयाँ मोबाइल नयाँ क्यामेरा मजा छ आफ्नै है। छर्लक्क घुमेर जाने, घुमेर जाँदा त राम्रो पनि रमाइलो लाग्ने। उपर छ नेस्टो, यो निलो बिल्डिङको साइडमा, लेफ्ट साइडमा छ। साथीको खुरापाती दिमाग पनि सुनौँ भन्दाखेरि के भन्छ अरे, माई युट्युब इन्कम रिभिल गर्नु पऱ्यो त्यो भनेर टाइटल हालेर, अनि अब यो के किन्यो भन्ने कुरो त हामी किन्दैनौँ नै, अनि खुला पनि हुँदैन, तपाईँले चिसो खुवाउनु पर्ने हुन्छ हामीलाई, अनि यो चाहिँ फर्स्ट इन्कम युट्युब लिनुपर्ने हुन्छ पछाडि। चिसो खानाको लागि यतिसम्म खुरापाती गर्न, पछाडि हामी त फेस रिभिल गरिदिइहाल्छौँ त नि। चिसोको लागि यतिसम्म खुरापाती गर्न सक्ने मेरो साथीहरू, मास्क पनि खोल्न सक्छ तर खोल्दैन, फेरि ढल्छन् केटीहरू फेरि। आठ बजेपछि खोल्ने नेस्टो, सात बजे पुगिसकेपछि यस्तै हो केटाहरूलाई। तर मौसम चाहिँ ठिक थियो, शीतल थियो। जस्तरी गयौँ उल्टो खुट्टा त्यसरी नै फर्कियौँ। अनि क्यामेरा देख्ने बित्तिकै मेरो साथीहरूको मुड फेरि यसरी स्वाट स्विङ भइहाल्छ, सन्तोषको हाँसो कसरी घुमे देखिहाल्नुहुन्छ। अनि एटिएममा पैसा निकाल्न थियो साथीहरूको, मेरो त पहिल्यै खर्च भइसक्यो। रोशनको पैसा, सुनिलको पैसा निस्कियो, गन्दै केटाहरू। त्यसपछि हामी फर्क्यौँ। साथीहरूले युट्युबमा क्रान्ति नै गर्ने विचार गरेर सल्लाह सुझाव दिँदै थिए। फर्किँदा जस्तै बाटो पर्थ्यो यो आकाशे पुल, कहिले काहीँ बसेर गाडी कुदेको हेर्न मजा आउँछ। हाम्रो महान आँखाले महान पहाडीहरूलाई नदेखिकन कसरी बस्न सक्थ्यो र देखिहाल्यो। नेस्टोमा डेढ घन्टा कुर्नुपर्ने भएकाले बकाला आएर नास्ता लिकेर रुम जाने फर्किने कुरा भयो। छुट्टेको दिन चाहिँ आकाशे पुलमा आएर राति कार हेर्न चाहिँ खुब मजा आउँछ, म इन्जोय गर्छु। इन्भेस्टर भएर के हो यस्तो? तिम्रो गुनासोलाई अर्कोचोटि पक्कै पनि म कन्सिडर गर्ने छु रोशन। एङ्गल मिलाएर खिच्ने, अलिकति राम्रो हेन्सम हेन्सम आउनु पऱ्यो नि यार। यसपछि हाम्रो सिनेमाटोग्राफी हेर्न सक्नुहुन्छ, केटाहरूले क्रिएटिभ गरेको छन्। विशेष गरी थ्याङ्क्स रोशनको लागि, रोशनले दिएको आइडिया मैले त्यति युज गरिरहेको थिएन। दामी दामी बनाएको रहेछ, मैले पछि हेरेँ। चटपट बनाउने चटपट चटपट स्पेसलिस्ट सन्तोषलाई धन्यवाद। ऊ पनि सन्तोष, म पनि सन्तोष। अनि यसपछि खाइयो, रमाइलो गरियो, गफसफ गरियो, खाएर सुत्यो, सुतेर ड्युटी गयो, उठेर ड्युटी गरेर आएर फेरि आज चाहिँ म भिडियो एडिट गर्दैछु, सायद बेलुकासम्म वा अहिले भिडियो पोस्ट गर्छु। अनि सुतेर ड्युटी जानुपर्ने छ, अर्को भिडियो पनि बनाउनु पर्ने छ, रेगुलर भिडियो हाल्छु। माया गरिदिनु होला, सम्झिरहनु होला, सब्सक्राइब गरिदिनु होला।